आज हामी तपाईँहरू प्लस टू पास गरेर अर्थात् तपाईँहरू क्लास टुवेल्भलाई चाहिँ पास गरेर ब्याङ्किङ सेक्टरको तयारी गर्ने सोच गराउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा नेपालमा अभाइलेबल भएका अर्थात् नेपालमा रहेका यी चारवटा सरकारी ब्याङ्क है नेपाल राष्ट्र ब्याङ्क जसलाई हामीले केन्द्रीय ब्याङ्क पनि भन्ने गर्दछौँ है नेपालको केन्द्रीय ब्याङ्क सेन्ट्रल ब्याङ्क पनि हो नेपाल राष्ट्र ब्याङ्क अनि त्यस्तै गरी नेपाल ब्याङ्क लिमिटेड यो तपाईँहरूको चाहिँ वाणिज्य ब्याङ्क हो नेपालको पहिलो वाणिज्य ब्याङ्कको रूपमा चाहिँ हामीले नेपाल ब्याङ्क लिमिटेडलाई चिन्ने गर्दछौँ हेर्ने गर्दछौँ है अनि त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क यो पनि तपाईँहरूको सरकारी ब्याङ्क नै हो अनि त्यस्तै गरी कृषि विकास ब्याङ्क यी चारवटा ब्याङ्कको भ्याकेन्सीमा कसरी र कहिले फर्म भर्ने यो तपाईँहरूमा उठेको प्रश्न हो है तपाईँहरू प्लस टू पास गरेर बस्नुभएका विद्यार्थीहरूमा उठेको प्रश्न हो त्यो सँगसँगै कतिपय स्टुडेन्टहरूले चाहिँ यो प्रश्न गर्नु पनि भएको थियो भने कतिले चाहिँ गर्नुभएको थिएन सबैका लागि यो क्लास अति नै महत्त्वपूर्ण रहेको छ है यदि च्यानलमा तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ है च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यस्तै खालका जानकारीहरू ब्याङ्किङ सेक्टरका क्लासेसहरू ब्याङ्किङ सेक्टरका भ्याकेन्सीहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला हामीले चाहिँ तपाईँहरूको ब्याङ्किङ सेक्टरका क्लासेसहरू सञ्चालन गर्ने गर्दछौँ अनि त्यस्तै गरी ब्याङ्किङ सेक्टरको भ्याकेन्सी सम्बन्धी अपडेटहरू तपाईँलाई दिने गर्दछौँ त्यस्तै गरी ब्याङ्किङ सेक्टरमा ब्याङ्किङ सेक्टरका विभिन्न सिलेबसहरूदेखि लिएर ब्याङ्किङ सेक्टरको कसरी तयारी गर्ने त्यो सम्पूर्ण जानकारी चाहिँ हामीले तपाईँलाई प्रोभाइड गर्ने गर्दछौँ विशेष गरेर यो च्यानल चाहिँ ब्याङ्किङ सेक्टरसँग आबद्ध छ है अब म तपाईँहरूलाई जानकारी दिनेछु यी चारवटा है नेपाल राष्ट्र ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्कको फर्म कहिले र कसरी भर्ने है कहिले र कसरी भर्ने तपाईँहरूको प्रश्नमा आन्सर दिनेछु अर्थात् तपाईँहरूको प्रश्नको जिज्ञासा चाहिँ हटाउने प्रयास गर्नेछु अरू केही प्रश्नहरू केही जिज्ञासाहरू भएछन् भनेपछि कमेन्ट बक्समा मजाले राख्न सक्नुहुनेछ तपाईँहरूको जिज्ञासाको सुनवाई पक्कै पनि हुनेछ है तपाईँहरूको चाहिँ राष्ट्र ब्याङ्क वाणिज्य ब्याङ्क तपाईँहरूको चाहिँ नेपाल ब्याङ्क लिमिटेड कृषि विकास ब्याङ्क यी चारवटा ब्याङ्कले चाहिँ एभ्री इयर भ्याकेन्सीहरू खुलाउने गर्दछन् है एभ्री इयर अर्थात् तपाईँहरूको चाहिँ प्रत्येक वर्ष भ्याकेन्सीहरू खुलाउने गर्दछन् प्रायः है कुनै कुनै वर्ष चाहिँ तपाईँहरूको मुद्दा पऱ्यो त्यस्तै त्यस्तै भयो भने समस्याहरू पऱ्यो भनेपछि दुई वर्षमा एकपटक खुल्न सक्छ कुनै कुनै वर्षमा है नत्र तपाईँहरूको चाहिँ प्रायः वर्ष वर्षमा चाहिँ भ्याकेन्सी खुलाउँछन् यी चारवटै ब्याङ्कहरूले मुद्दा पऱ्यो होइन अलिकति केही समस्याहरू भइदिए भनेपछि चाहिँ दुई वर्षमा एकपटक खुल्छ है दुई वर्षमा एकपटक खुल्छ तर धेरै सङ्ख्यामा खुल्छ दुई वर्षमा एकपटक खुलेपछि धेरै सङ्ख्यामा खुल्छ प्रत्येक वर्ष खुलेपछि अलिकति कम सङ्ख्यामा खुल्छ त्यो कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहे है तपाईँहरूको ब्याङ्किङ सेक्टरको भ्याकेन्सी चाहिँ खुल्छन् नै खुल्छन् है तपाईँहरू चाहिँ प्लस टू पास गरेर बस्नुभएको छ अब ब्याङ्किङ सेक्टरको तयारी गर्न चाहन्छु भन्ने सोचमा हुनुहुन्छ है अब स्टार्टिङदेखि ब्याङ्किङ सेक्टरको तयारी गर्ने सोचमा हुनुहुन्छ भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ हाम्रो चाहिँ बाह्रै महिना ब्याङ्किङ सेक्टरको क्लासेसहरू चलिराख्छ है ब्याङ्किङ सेक्टरको क्लासेसहरू चलिराख्छ भर्खरै हिजोबाट मात्रै एउटा क्लास स्टार्ट भएको छ है भर्खरै हिजोबाट मात्रै एउटा क्लास स्टार्ट भएको छ नयाँ क्लास त्यसमा तपाईँहरू चाहिँ जोइन भएर पढ्न सक्नुहुन्छ फी पनि तपाईँहरूको चाहिँ न्यून छ त्यो कुरामा तपाईँहरूलाई जानकारी गराउन चाहेँ है अब म तपाईँहरूलाई जानकारी दिन्छु ब्याङ्किङ सेक्टरको फर्म कहिले र कसरी भर्ने है तपाईँहरूको चाहिँ यी चारवटा ब्याङ्कहरूले चाहिँ भ्याकेन्सी खुलाउँछन् त्यही तपाईँहरूको चाहिँ तिन महिनाको ग्याप हुन्छ तिन महिना अगाडि एउटा ब्याङ्कले खुलाउँछ तिन महिना पछाडि अर्को ब्याङ्कले खुलाउँछ तिन महिना पछाडि अर्को ब्याङ्कले खुलाउँछ भने तिन महिना पछाडि अर्को ब्याङ्कले त्यसरी थोरै ग्यापमा खुलाउँछ तपाईँहरूले चाहिँ ब्याङ्किङ सेक्टरको तयारी गर्नुभयो भने वर्षमा दुई या त तिनवटा ब्याङ्कले खुलाएको भ्याकेन्सीमा चाहिँ अप्लाई गरेर इक्जाम दिन सक्नुहुन्छ है त्यो कुरा मैले पनि तपाईँहरूलाई चाहिँ म जानकारी गराउन चाहेँ अब ल हेर्नुहोस् तपाईँहरूको चाहिँ ब्याङ्कले भ्याकेन्सी खुलाइसकेपछि तपाईँलाई चाहिँ लगभग एक महिनाको टाइम दिन्छ त्यसमा अप्लाई गर्नका लागि है एक महिनाको टाइम दिन्छ अप्लाई गर्नका लागि त्यो एक महिनाको टाइममा चाहिँ तपाईँहरूले त्यो ब्याङ्कको भ्याकेन्सीमा अप्लाई गर्नुपर्ने हुन्छ अप्लाई पनि तपाईँहरूले चाहिँ अनलाइन गर्नुपर्ने हुन्छ है त्यो अप्लाई कसरी गर्ने त्यो पनि म तपाईँहरूलाई सिकाउनेछु एउटा फर्म भरिदिएर तपाईँहरूलाई चाहिँ अप्लाई कसरी गर्ने त्यो चाहिँ म तपाईँहरूलाई सिकाउनेछु तर अहिलेको समयमा चाहिँ भ्याकेन्सी छैन भ्याकेन्सी नभएको हुनाले गर्दा तपाईँहरूलाई सिकाउन मिलेन है भ्याकेन्सी आउँछ भ्याकेन्सी आइसके
सकेपछि म अप्लाई गरेर पनि तपाईलाई सिकाउने छु है तपाईले चाहिँ राष्ट्र बैंकको फर्म भर्नलाई राष्ट्र बैंकको वेबसाइटमा जानु पर्छ वाणिज्य बैंकको फर्म भर्नलाई वाणिज्य बैंकको वेबसाइटमा जानु पर्छ त्यस्तै गरी नेपाल बैंक लिमिटेडको फर्म भर्नलाई नेपाल बैंक लिमिटेडको वेबसाइटमा जानु पर्छ भने कृषि विकास बैंकको फर्म भर्नलाई कृषि विकास बैंकको वेबसाइटमा जानु पर्छ है त्यो सबै कुरा चाहिँ म तपाईलाई पछि सिकाउने नै छु है वैकेंसी आइ सकेपछि वैकेंसीको बारेमा जानकारी दिन्छु फर्स्ट अफ अल त है तपाईहरुको वैकेंसी आयो भनेर चाहिँ म तपाईलाई जानकारी दिन्छु अनि अप्लाई गर्नका लागि पनि टाइम तपाईलाई जानकारी दिन्छु च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दा राम्रै होला है च्यानललाई सब्स्क्राइब गर्दा राम्रै होला त्यो भयो है तपाईहरुमा अरु केही प्रश्नहरु छन् भने गर्नु होला है तपाईहरुको केही जिज्ञासाहरु छन् भनेपछि मजासँग राख्नु होला तपाईहरु प्रश्न गर्नु भएका स्टुडेन्टहरुको सोलुसन आइ सक्यो है आइ सकेको छ अरु केही जिज्ञासाहरु छन् भने प्रश्न गर्नु होला भन्दै यो सानो तपाईहरुलाई जानकारी दिनका निमित्त तयार पारिएको भिडियो सामग्रीबाट पनि म पनि बिदा हुन चाहन्छु हवस् त धन्यवाद।